नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको विशेष भिडियोमा। आज हामी नेपालको संविधान 2072 मा आधारित मुख्य प्रश्न र उत्तरहरू लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। साथीहरू, निकै महत्त्वपूर्ण रहेको छ यो प्रश्नहरू, त्यसैले यो भिडियो अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला। यो सामग्री खरिदार, नायब सुब्बा, कम्प्युटर अपरेटर, अधिकृत, बैंकिङ तथा प्रदेश लोक सेवा तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूका लागि निकै उपयोगी साबित हुनेछ। यदि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, भिडियोलाई अवश्य लाइक गर्नुहोला र यस्तै लोक सेवामा सोधिने प्रश्न र उत्तरहरूको भिडियोका लागि बेल आइकन दबाउन नबिर्सनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1। नेपालको संविधान 2072 कहिले जारी गरिएको हो? यसको सही उत्तर हो 2072 साल असोज 3 गते। प्रश्न नम्बर 2। नेपालको संविधान 2072 मा कति भाग छन्? यसको सही उत्तर हो 35 भाग। प्रश्न नम्बर 3। नेपालको संविधान 2072 मा कति धारा छन्? यसको सही उत्तर हो 308 धारा। प्रश्न नम्बर 4। नेपालको संविधान 2072 मा कति अनुसूची छन्? यसको सही उत्तर हो 9 अनुसूची। प्रश्न नम्बर 5। नेपालको संविधान 2072 अहिलेसम्म कति पटक संशोधन भइसकेको छ? यसको सही उत्तर हो 2 पटक। प्रश्न नम्बर 6। नेपालको संविधान 2072 पहिलो पटक संशोधन कहिले भएको हो? यसको सही उत्तर हो 2072 फागुन 16 गते। प्रश्न नम्बर 7। नेपालको संविधान 2072 दोस्रो पटक संशोधन कहिले भएको हो? यसको सही उत्तर हो 2077 आषाढ 4 गते। प्रश्न नम्बर 8। संविधान अनुसार नेपालको कानुनी सर्वोच्चता कुन दस्तावेजमा आधारित हुन्छ? यसको सही उत्तर हो नेपालको संविधानमा। भाग 1 प्रारम्भिक। प्रश्न नम्बर 1। नेपालको मौलिक कानुन कुन हो? यसको सही उत्तर हो संविधान। प्रश्न नम्बर 2। संविधानसँग बाजिने कुनै पनि कानुनको अवस्था के हुन्छ? यसको सही उत्तर हो त्यस्तो कानुन शून्य अमान्य हुन्छ। प्रश्न नम्बर 3। प्रत्येक व्यक्तिको कर्तव्य के हो? यसको सही उत्तर हो संविधानको पालना गर्नु। प्रश्न नम्बर 4। नेपालको सार्वभौमिकता कसमा निहित छ? यसको सही उत्तर हो नेपाली जनतामा। प्रश्न नम्बर 5। राज्य सत्ताको प्रयोग कहाँको व्यवस्था अनुसार हुन्छ? यसको सही उत्तर हो संविधानको व्यवस्था अनुसार। प्रश्न नम्बर 6। राष्ट्र निर्माणमा नेपाली जनताको कस्तो विशेषता उल्लेख गरिएको छ? यसको सही उत्तर हो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक। प्रश्न नम्बर 7। धारा 3 अनुसार राष्ट्रमा नेपाली जनताको साझा आकांक्षा के हो? यसको सही उत्तर हो राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित र समृद्धि। प्रश्न नम्बर 8। नेपाल कस्तो प्रकारको राज्य हो? यसको सही उत्तर हो स्वतन्त्र, अविभाज्य, सार्वभौम, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य। प्रश्न नम्बर 9। धर्मनिरपेक्षता भन्नाले के जनाइन्छ? यसको सही उत्तर हो सबै धर्म र संस्कृतिको स्वतन्त्रता र संरक्षण। प्रश्न नम्बर 10। राष्ट्रिय हितका आधारभूत तत्त्वहरू के हुन्? यसको सही उत्तर हो स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियता, स्वाधीनता, मर्यादा, जनताको अधिकार, सीमाना सुरक्षा, आर्थिक समृद्धि। प्रश्न नम्बर 11। राष्ट्रिय हित विपरीत आचरण वा कार्यको अवस्था के हुन्छ? यसको सही उत्तर हो संघीय कानुन अनुसार दण्डनीय हुन्छ। प्रश्न नम्बर 12। नेपालका मातृभाषाहरूलाई के मानिन्छ? यसको सही उत्तर हो राष्ट्रका भाषा। प्रश्न नम्बर 13। नेपालको आधिकारिक भाषा कुन हो? यसको सही उत्तर हो नेपाली भाषा देवनागरी लिपिमा। प्रश्न नम्बर 14। प्रदेशले आफ्नो आधिकारिक भाषा तोक्न सक्छ कि सक्दैन?
यसको सही उत्तर हो सक्छ। प्रश्न नम्बर 15। प्रदेशले कुन भाषालाई आधिकारिक भाषा बनाउन सक्छ? यसको सही उत्तर हो बहुसंख्यकले बोलेको राष्ट्रका भाषा। प्रश्न नम्बर 16। भाषा सम्बन्धी अन्य व्यवस्थाहरूको सिफारिसमा तय हुन्छ? यसको सही उत्तर हो भाषा आयोगको सिफारिसमा सरकारद्वारा। प्रश्न नम्बर 17। नेपालको झण्डा कस्तो आकृतिमा हुन्छ? यसको सही उत्तर हो दुईवटा त्रिभुज आकृतिको। प्रश्न नम्बर 18। झण्डाको आधार र किनारा के रङको हुन्छ? यसको सही उत्तर हो आधार रातो, किनारा गाढा नीलो। प्रश्न नम्बर 19। झण्डाको माथिल्लो भागमा के हुन्छ? यसको सही उत्तर हो अर्धचन्द्रमा 8 किरण सहित सेतो चिन्ह। प्रश्न नम्बर 20। झण्डाको तल्लो भागमा के हुन्छ? यसको सही उत्तर हो 12 किरण भएको सेतो सूर्यको चिन्ह। प्रश्न नम्बर 21। नेपालको राष्ट्रगान कहाँ उल्लेख छ? यसको सही उत्तर हो अनुसूची 2 मा। प्रश्न नम्बर 22। नेपालको निशान छाप कहाँ उल्लेख छ? यसको सही उत्तर हो अनुसूची 3 मा। प्रश्न नम्बर 23। नेपालको राष्ट्रिय फूल कुन हो? यसको सही उत्तर हो लालीगुराँस। प्रश्न नम्बर 24। नेपालको राष्ट्रिय रङ के हो? यसको सही उत्तर हो रातो। प्रश्न नम्बर 25। नेपालको राष्ट्रिय जनावर कुन हो? यसको सही उत्तर हो गाई। प्रश्न नम्बर 26। नेपालको राष्ट्रिय चराको नाम के हो? यसको सही उत्तर हो डाँफे। प्रश्न नम्बर 27। संविधान अनुसार कसको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हो? यसको सही उत्तर हो नेपालको संविधानको। प्रश्न नम्बर 28। संविधान अनुसार नेपाल कस्तो शासन प्रणाली भएको राज्य हो? यसको सही उत्तर हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। प्रश्न नम्बर 29। धारा 5 अनुसार राष्ट्रको सम्मानमा जोड दिइएको पक्षहरू के हुन्? यसको सही उत्तर हो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, राष्ट्रियता, मर्यादा। प्रश्न नम्बर 30। राष्ट्रिय सुरक्षा अन्तर्गत कुन सुरक्षा प्रमुख बुँदा हो? यसको सही उत्तर हो सीमाना सुरक्षा। प्रश्न नम्बर 31। धारा 6 अनुसार सबै मातृभाषा के हुन्? यसको सही उत्तर हो राष्ट्रका भाषा। प्रश्न नम्बर 32। संविधानको अनुसार धर्मनिरपेक्ष शब्दको स्पष्टीकरण के हो? यसको सही उत्तर हो धर्म तथा संस्कृतिको स्वतन्त्रता र संरक्षण। प्रश्न नम्बर 33। धारा 2 अनुसार राज्य सत्ता कसरी प्रयोग गरिन्छ? यसको सही उत्तर हो संविधान अनुसार। प्रश्न नम्बर 34। धारा 3 अनुसार नेपाली जनताबीचको एकता कसरी सुनिश्चित गरिएको छ? यसको सही उत्तर हो राष्ट्रिय स्वतन्त्रता, अखण्डता र हितमा एकताको बन्धनद्वारा। प्रश्न नम्बर 35। नेपालको संविधान कुन कानुनभन्दा माथि हुन्छ? यसको सही उत्तर हो सबै कानुनभन्दा। प्रश्न नम्बर 36। नेपालको राष्ट्रियता कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो धारा 5। प्रश्न नम्बर 37। प्रदेशको लागि भाषा सम्बन्धी निर्णय कसले गर्छ? यसको सही उत्तर हो प्रदेशको प्रदेश कानुनद्वारा। प्रश्न नम्बर 38। धारा 8 अनुसार राष्ट्रिय झण्डामा कति किरण देखिने चन्द्रमा हुन्छ? यसको सही उत्तर हो 8 किरण। प्रश्न नम्बर 39। झण्डाको तल्लो भागको सूर्यमा कति किरण हुन्छ? यसको सही उत्तर हो 12 किरण। प्रश्न नम्बर 40। नेपालको राष्ट्रिय चिन्हको अन्य तत्त्वहरू कुन अनुसूचीमा उल्लेख छन्? यसको सही उत्तर हो अनुसूची 3। भाग 2 नागरिकता। प्रश्न नम्बर 1। कसैलाई नेपाली नागरिकता प्राप्त गर्ने अधिकारबाट वञ्चित गर्न पाइन्छ कि? यसको सही उत्तर हो पाइँदैन। प्रश्न नम्बर 2। नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था छ? यसको सही उत्तर हो एकल सङ्घीय नागरिकता राज्य पहिचान सहित। प्रश्न नम्बर 3। संविधान लागू भएको समयमा नागरिकता प्राप्त गरेका व्यक्ति के कहलिन्छन्?
यसको सही उत्तर हो नेपाली नागरिक। प्रश्न नम्बर 4। जसको स्थायी बसोबास नेपालमा छ र बाबु वा आमा नेपाली नागरिक छन्, उनी के नागरिक हुन्? यसको सही उत्तर हो वंशजबाट नागरिक। प्रश्न नम्बर 5। नाबालक बच्चा जसका बाबु आमा थाहा छैनन्, उनको नागरिकता के हुनेछ? यसको सही उत्तर हो वंशजबाट नेपाली नागरिक। प्रश्न नम्बर 6। जसको आमा नेपाली नागरिक हुन्, नेपालमै बसोबास गरेका हुन् र बाबु फेला परेका छैनन् भने के नागरिकता पाउँछन्? यसको सही उत्तर हो वंशजको नागरिकता। प्रश्न नम्बर 7। यदि पछि बाबु विदेशी नागरिक ठहरिन्छ भने त्यो नागरिकता केमा परिणत हुन्छ? यसको सही उत्तर हो स्वाभाविक नागरिकतामा। प्रश्न नम्बर 8। विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा के पाउँछिन्? यसको सही उत्तर हो स्वाभाविक नागरिकता। प्रश्न नम्बर 9। नेपाली आमाबाट जन्मिएको विदेशी बुवासँग विवाह भएको व्यक्तिले के नागरिकता पाउन सक्छ? यसको सही उत्तर हो स्थायी बसोबास गरी विदेशी नागरिकता नलिएमा स्वाभाविक नागरिकता। प्रश्न नम्बर 10। यदि बाबु आमा दुवै नेपाली नागरिक छन् भने त्यस्तो सन्तानले के नागरिकता पाउँछ? यसको सही उत्तर हो वंशजको नागरिकता। प्रश्न नम्बर 11। अन्य अवस्थाहरूमा नागरिकता दिने अधिकार कसको हुन्छ? यसको सही उत्तर हो नेपाल सरकार सङ्घीय कानुन अनुसार। प्रश्न नम्बर 12। सम्मानित नागरिकता कसलाई दिन सकिन्छ? यसको सही उत्तर हो नेपाल सरकारद्वारा सङ्घीय कानुन अनुसार। प्रश्न नम्बर 13। नेपालमा गाभिएको भूभागमा बसोबास गर्ने व्यक्तिले के पाउँछन्? यसको सही उत्तर हो नेपाली नागरिकता। प्रश्न नम्बर 14। वंशजबाट नागरिकता लिनेले कसको नाममा नागरिकता प्रमाणपत्र लिन सक्छ? यसको सही उत्तर हो आमा वा बाबु। प्रश्न नम्बर 15। नागरिकता पुनः प्राप्ति र अन्त्य सम्बन्धी व्यवस्था कहाँ हुन्छ? यसको सही उत्तर हो सङ्घीय कानुनमा। प्रश्न नम्बर 16। गैर आवासीय नेपाली नागरिकताको पाउन सक्छ? यसको सही उत्तर हो दक्षिण एसियाली मुलुक बाहिर बसेका र पहिले नेपाली नागरिक रहेका व्यक्ति। प्रश्न नम्बर 17। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नुपर्ने प्रमुख शर्त के हो? यसको सही उत्तर हो विदेशमा बसोबास गर्नु र पहिले नेपाली नागरिक हुनु। प्रश्न नम्बर 18। गैर आवासीय नेपाली नागरिकता पाउने व्यक्तिले के अधिकार उपभोग गर्न सक्छ? यसको सही उत्तर हो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार। प्रश्न नम्बर 19। नागरिकताको अभिलेख सम्बन्धी व्यवस्था कसले गर्छ? यसको सही उत्तर हो सङ्घीय कानुन। प्रश्न नम्बर 20। वंशजको पहिचान सहितको नागरिकता के नाममा लिन सकिन्छ? यसको सही उत्तर हो आमा वा बाबुको नाममा। प्रश्न नम्बर 21। कसले सम्मानित नागरिकता प्रदान गर्न सक्छ? यसको सही उत्तर हो नेपाल सरकारले। प्रश्न नम्बर 22। स्वाभाविक नागरिकता कसले पाउँछ? यसको सही उत्तर हो सङ्घीय कानुन अनुसार उपयुक्त व्यक्ति। प्रश्न नम्बर 23। नेपालको नागरिकता प्रमाणपत्रमा के विवरण हुनुपर्छ? यसको सही उत्तर हो पहिचान सहितको विवरण। प्रश्न नम्बर 24। नागरिकताको पुनः प्राप्ति कसरी हुन्छ? यसको सही उत्तर हो सङ्घीय कानुन अनुसार। प्रश्न नम्बर 25। गैर आवासीय नेपाली नागरिकता कुन क्षेत्र बाहिर बस्ने व्यक्तिलाई दिइन्छ? यसको सही उत्तर हो सार्क राष्ट्र बाहिर। प्रश्न नम्बर 26। नागरिकता सम्बन्धी थप प्रावधान कुन धाराले व्याख्या गर्छ? यसको सही उत्तर हो धारा 15। प्रश्न नम्बर 27। कसैले वंशज नागरिकता प्राप्त गरेपछि उसको प्रमाणपत्रमा के उल्लेख हुन्छ? यसको सही उत्तर हो आमा वा बाबुको नाम। प्रश्न नम्बर 28। कसले नागरिकता सम्बन्धी अन्य व्यवस्थाहरू निर्धारण गर्छ? यसको सही उत्तर हो सङ्घीय कानुन। प्रश्न नम्बर 29। गैर आवासीय नेपाली नागरिकताको लागि व्यक्ति विदेशी नागरिक हुनुपर्ने हो? यसको सही उत्तर हो। प्रश्न नम्बर 30।
गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्दा राजनीतिमा भाग लिन पाइन्छ कि? यसको सही उत्तर हो, पाइँदैन, केवल आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार मात्र। प्रश्न नम्बर 31। वंशज नागरिकता पाउनका लागि आमा वा बाबु कुन अवस्थामा हुनुपर्छ? यसको सही उत्तर हो, नेपाली नागरिक। प्रश्न नम्बर 32। नाबालक बच्चा यदि बाबु आमा थाहा नभएको अवस्थामा फेला पर्छ भने नागरिकता के हुन्छ? यसको सही उत्तर हो, वंशजको नागरिकता। प्रश्न नम्बर 33। नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने आधार कुन हो? यसको सही उत्तर हो, वंशज, स्वाभाविक वा सम्मानित नागरिकताको आधार। प्रश्न नम्बर 34। नागरिकताको अन्त्य कसरी गरिन्छ? यसको सही उत्तर हो, सङ्घीय कानुन अनुसार। प्रश्न नम्बर 35। कसैले नेपालमा जन्मिएको र मातृ नेपाली नागरिक भए पनि बाबु पत्ता नलागेमा के पाउँछ? यसको सही उत्तर हो, वंशज नागरिकता। प्रश्न नम्बर 36। यदि पछि बाबु विदेशी पत्ता लागे भने नागरिकता केमा परिवर्तन हुन्छ? यसको सही उत्तर हो, स्वाभाविक नागरिकता। प्रश्न नम्बर 37। नागरिकताको अभिलेख व्यवस्थापन कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो, धारा 15। प्रश्न नम्बर 38। सम्मानित नागरिकता कुन आधारमा दिन सकिन्छ? यसको सही उत्तर हो, सङ्घीय कानुन अनुसार विशेष योगदानको आधारमा। प्रश्न नम्बर 39। नेपालमा गाभिएको भूभागका बासिन्दालाई नागरिकता कहिले दिइन्छ? यसको सही उत्तर हो, गाभिएको समयदेखि सङ्घीय कानुन अनुसार। प्रश्न नम्बर 40। कसको सिफारिसमा गैर आवासीय नागरिकता प्रदान गरिन्छ? यसको सही उत्तर हो, सङ्घीय कानुनको व्यवस्था अनुसार नेपाल सरकारबाट। भाग 3, मौलिक हक र कर्तव्य। प्रश्न नम्बर 1। धारा 16 अनुसार व्यक्तिलाई के अधिकार प्राप्त छ? यसको सही उत्तर हो, सम्मानपूर्वक बाँच्न पाउने अधिकार। प्रश्न नम्बर 2। नेपालमा मृत्युदण्ड सम्बन्धी कानुन बनाइन्छ कि बनाइँदैन? यसको सही उत्तर हो, बनाइँदैन। प्रश्न नम्बर 3। धारा 17 अनुसार अभिव्यक्ति स्वतन्त्रताको अधिकार कुन अधिकार अन्तर्गत पर्छ? यसको सही उत्तर हो, स्वतन्त्रताको अधिकार। प्रश्न नम्बर 4। शान्तिपूर्वक भेला हुने अधिकार कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो, धारा 17 मा। प्रश्न नम्बर 5। राजनीतिक दल गठन गर्न पाउने अधिकार कसले प्रदान गर्छ? यसको सही उत्तर हो, नेपालको संविधानले धारा 17 अनुसार। प्रश्न नम्बर 6। नेपालभित्र स्वतन्त्रतापूर्वक बसोबास गर्ने अधिकार कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो, धारा 17। प्रश्न नम्बर 7। कुनै व्यवसाय वा उद्योग सञ्चालन गर्ने स्वतन्त्रता कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो, धारा 17। प्रश्न नम्बर 8। धारा 18 ले के सुनिश्चित गर्छ? यसको सही उत्तर हो, समानताको अधिकार। प्रश्न नम्बर 9। धारा 19 केसँग सम्बन्धित छ? यसको सही उत्तर हो, सञ्चारको अधिकार। प्रश्न नम्बर 10। न्याय सम्बन्धी अधिकार कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो, धारा 20। प्रश्न नम्बर 11। अपराध पीडितलाई संरक्षण दिने अधिकार कुन धारा हो? यसको सही उत्तर हो, धारा 21। प्रश्न नम्बर 12। धारा 22 ले के विरुद्ध अधिकार दिन्छ? यसको सही उत्तर हो, यातना विरुद्ध। प्रश्न नम्बर 13। पूर्व सावधानी नजरबन्द विरुद्ध अधिकार कुन धारा हो? यसको सही उत्तर हो, धारा 23। प्रश्न नम्बर 14। अछुत तथा भेदभाव विरुद्धको अधिकार कुन धारा हो? यसको सही उत्तर हो, धारा 24। प्रश्न नम्बर 15। सम्पत्तिको अधिकार कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो, धारा 25। प्रश्न नम्बर 16। धार्मिक स्वतन्त्रताको अधिकार कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो, धारा 26। प्रश्न नम्बर 17। सूचना पाउने अधिकार कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो, धारा 27। प्रश्न नम्बर 18। गोपनीयताको अधिकार कुन धारा हो?
यसको सही उत्तर हो धारा 28। प्रश्न नम्बर 19। शोषण विरुद्धको अधिकार कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो धारा 29। प्रश्न नम्बर 20। शुद्ध वातावरणमा बाँच्ने अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 30। प्रश्न नम्बर 21। प्राथमिक शिक्षा पाउने अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 31। प्रश्न नम्बर 22। कुन स्तरसम्म निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था छ? यसको सही उत्तर हो आधारभूत र माध्यमिक तहसम्म। प्रश्न नम्बर 23। दृष्टिविहीन नागरिकको शिक्षाको माध्यम के हो? यसको सही उत्तर हो ब्रेल लिपि। प्रश्न नम्बर 24। बोल्न नसक्ने नागरिकको शिक्षाको माध्यम के हो? यसको सही उत्तर हो सङ्केत भाषा। प्रश्न नम्बर 25। आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो धारा 31। प्रश्न नम्बर 26। भाषा र संस्कृति सम्बन्धी अधिकार कुन धारामा छ? यसको सही उत्तर हो धारा 32। प्रश्न नम्बर 27। रोजगारीको अधिकार कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो धारा 33। प्रश्न नम्बर 28। श्रम सम्बन्धी अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 34। प्रश्न नम्बर 29। स्वास्थ्य सम्बन्धी अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 35। प्रश्न नम्बर 30। खाद्य अधिकार कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो धारा 36। प्रश्न नम्बर 31। आवासको अधिकार कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो धारा 37। प्रश्न नम्बर 32। महिलाका अधिकार कुन धारा अन्तर्गत समेटिएको छ? यसको सही उत्तर हो धारा 38। प्रश्न नम्बर 33। बालबालिकाको अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 39। प्रश्न नम्बर 34। दलितको अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 40। प्रश्न नम्बर 35। ज्येष्ठ नागरिकको अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 41। प्रश्न नम्बर 36। सामाजिक न्यायको अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 42। प्रश्न नम्बर 37। सामाजिक सुरक्षा पाउने अधिकार कुन धारामा उल्लेख छ? यसको सही उत्तर हो धारा 43। प्रश्न नम्बर 38। नागरिकले उपभोक्ता अधिकार कुन धाराबाट प्राप्त गर्छन्? यसको सही उत्तर हो धारा 44। प्रश्न नम्बर 39। देश निकाला विरुद्धको अधिकार कुन धारा हो? यसको सही उत्तर हो धारा 45। प्रश्न नम्बर 40। संवैधानिक उपचारको अधिकार कुन धारा अन्तर्गत छ? यसको सही उत्तर हो धारा 46। प्रश्न नम्बर 41। मौलिक हक कार्यान्वयन सम्बन्धी धारा कुन हो? यसको सही उत्तर हो धारा 47। प्रश्न नम्बर 42। धारा 48 ले नागरिकको के निर्धारण गर्छ? यसको सही उत्तर हो कर्तव्य। प्रश्न नम्बर 43। नागरिकको प्रमुख कर्तव्य के हो? यसको सही उत्तर हो राष्ट्रको स्वाधीनता, अखण्डता र सार्वभौमिकताको रक्षा गर्नु। प्रश्न नम्बर 44। संविधान र कानुनको पालना गर्नु कुन कर्तव्य अन्तर्गत पर्छ? यसको सही उत्तर हो धारा 48। प्रश्न नम्बर 45। राज्यले आवश्यक पारेमा नागरिकले के सेवा दिनुपर्छ? यसको सही उत्तर हो अनिवार्य सेवा। प्रश्न नम्बर 46। सार्वजनिक सम्पत्तिको संरक्षण कसको कर्तव्य हो? यसको सही उत्तर हो प्रत्येक नागरिकको। प्रश्न नम्बर 47। सामाजिक सुरक्षामा को समावेश छन्? यसको सही उत्तर हो अपाङ्ग, असहाय, एकल महिला, वृद्ध आदि। प्रश्न नम्बर 48। शिक्षामा आर्थिक रूपमा कमजोर वर्गले के सुविधा पाउँछन्? यसको सही उत्तर हो निःशुल्क उच्च शिक्षा। प्रश्न नम्बर 49। धार्मिक स्वतन्त्रता अन्तर्गत नागरिकलाई के गर्न अनुमति छ? यसको सही उत्तर हो आफ्नो धर्म पालन गर्न।
प्रश्न नम्बर 50। अभिव्यक्ति स्वतन्त्रता के हो? यसको सही उत्तर हो विचार र अभिव्यक्ति खुला रूपमा व्यक्त गर्ने अधिकार। भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व। प्रश्न नम्बर 1। धारा 49 अनुसार राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व केको रूपमा रहनेछ? यसको सही उत्तर हो मार्गदर्शक सिद्धान्तको रूपमा। प्रश्न नम्बर 2। धारा 50 मा के उल्लेख गरिएको छ? यसको सही उत्तर हो राज्यका निर्देशक सिद्धान्तहरू। प्रश्न नम्बर 3। धारा 51 मा के उल्लेख गरिएको छ? यसको सही उत्तर हो राज्यका नीतिहरू। प्रश्न नम्बर 4। धारा 52 अनुसार राज्यको दायित्व के हो? यसको सही उत्तर हो नेपाललाई समृद्ध र सम्पन्न राष्ट्र बनाउनु। प्रश्न नम्बर 5। राज्यले कुन अधिकारहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेछ? यसको सही उत्तर हो मौलिक हक र मानव अधिकारहरू। प्रश्न नम्बर 6। राज्यले कुन तत्त्वहरू अक्षुण्ण राख्दै नीति कार्यान्वयन गर्नुपर्छ? यसको सही उत्तर हो स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता। प्रश्न नम्बर 7। राज्यले के क्रमशः कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ? यसको सही उत्तर हो निर्देशक सिद्धान्त र नीतिहरू। प्रश्न नम्बर 8। राज्यले प्रत्येक वर्ष कुन प्रकारको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ? यसको सही उत्तर हो निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयन सम्बन्धी प्रतिवेदन। प्रश्न नम्बर 9। उक्त प्रतिवेदन राष्ट्रपति कसको माध्यमबाट सङ्घीय संसदमा पेश गराउँछन्? यसको सही उत्तर हो प्रधानमन्त्रीको माध्यमबाट। प्रश्न नम्बर 10। संविधानको भाग 4 कार्यान्वयनको अनुगमन गर्न के गठन गरिन्छ? यसको सही उत्तर हो सङ्घीय संसदमा एक समिति। प्रश्न नम्बर 11। उक्त अनुगमन समिति कुन अनुसार गठन गरिन्छ? यसको सही उत्तर हो कानुन अनुसार। प्रश्न नम्बर 12। राज्यका नीति, सिद्धान्त र दायित्व कार्यान्वयन भए नभएको मूल्याङ्कन कसले गर्छ? यसको सही उत्तर हो सङ्घीय संसदको समिति। प्रश्न नम्बर 13। भाग 4 अन्तर्गत रहेका विषयहरू कार्यान्वयन भए नभएको विषयमा अदालतमा के गर्न पाइँदैन? यसको सही उत्तर हो प्रश्न उठाउन पाइँदैन। प्रश्न नम्बर 14। धारा 53 अनुसार प्रतिवेदन वार्षिक रूपमा कसले तयार गर्छ? यसको सही उत्तर हो नेपाल सरकारले। प्रश्न नम्बर 15। राज्यले कोसँग मिलेर नीति तथा दायित्वहरू कार्यान्वयन गर्नुपर्छ? यसको सही उत्तर हो निर्देशक सिद्धान्तहरूको पालना गर्दै। प्रश्न नम्बर 16। राज्यले कुन प्रकारको देश बनाउने उद्देश्य राखेको छ? यसको सही उत्तर हो समृद्ध र सम्पन्न देश। प्रश्न नम्बर 17। राज्यले प्रस्तुत गर्नुपर्ने प्रतिवेदन कुन प्रकारको उपलब्धि समावेश गर्नुपर्छ? यसको सही उत्तर हो चालिएका कदमहरू र प्राप्त उपलब्धिहरू। प्रश्न नम्बर 18। राज्यका निर्देशक सिद्धान्त कार्यान्वयन नगरेको भनी व्यक्तिले अदालतमा मुद्दा हाल्न सक्दछ कि? यसको सही उत्तर हो सक्दैन। प्रश्न नम्बर 19। धारा 54 मा कुन विषयको प्रावधान गरिएको छ? यसको सही उत्तर हो कार्यान्वयन अनुगमन सम्बन्धी प्रावधान। प्रश्न नम्बर 20। धारा 55 अनुसार अदालतमा कुन विषयमा प्रश्न उठाउन पाइँदैन? यसको सही उत्तर हो भाग 4 को कार्यान्वयन भए नभएको विषयमा। भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। प्रश्न नम्बर 1। संविधान अनुसार नेपाल कस्तो गणतन्त्र हो? यसको सही उत्तर हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। प्रश्न नम्बर 2। नेपालको मुख्य संरचना कति तहको छ? यसको सही उत्तर हो 3 तहको। प्रश्न नम्बर 3। 3 तहको शासन प्रणालीमा कुन कुन तह समावेश छन्? यसको सही उत्तर हो संघ, प्रदेश, स्थानीय तह। प्रश्न नम्बर 4। धारा 56 ले के को व्यवस्था गर्दछ? यसको सही उत्तर हो राज्यको संरचना। प्रश्न नम्बर 5। राज्य शक्ति बाँडफाँड सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ?
यसको सही उत्तर हो धारा 57। प्रश्न नम्बर 6। संघ, प्रदेश र स्थानीय तहबीच शक्तिको बाँडफाँड कुन धाराले स्पष्ट पारेको छ? यसको सही उत्तर हो धारा 57। प्रश्न नम्बर 7। धारा 58 अनुसार बाँकी शक्तिहरू कसको अधीनमा पर्छन्? यसको सही उत्तर हो संघको अधीनमा। प्रश्न नम्बर 8। यदि कुनै विषय कुनै सूचीमा उल्लेख छैन भने त्यो अधिकार कसले प्रयोग गर्छ? यसको सही उत्तर हो संघले। प्रश्न नम्बर 9। संविधानमा नतोकिनेका अधिकारहरू कुन तहको अधिकार हुन्छन्? यसको सही उत्तर हो संघीय सरकारको। प्रश्न नम्बर 10। धारा 58 कुन विषयसँग सम्बन्धित छ? यसको सही उत्तर हो बाँकी शक्ति। प्रश्न नम्बर 11। धारा 59 ले के को व्यवस्था गर्दछ? यसको सही उत्तर हो वित्तीय शक्तिको प्रयोग। प्रश्न नम्बर 12। राज्यका तहहरूले वित्तीय अधिकार कसरी प्रयोग गर्छन्? यसको सही उत्तर हो संविधान तथा कानुन अनुसार। प्रश्न नम्बर 13। वित्तीय शक्तिको प्रयोग गर्दा के को पालना गर्नुपर्छ? यसको सही उत्तर हो संघीय कानुनको। प्रश्न नम्बर 14। धारा 60 कुन विषयसँग सम्बन्धित छ? यसको सही उत्तर हो राजस्व स्रोतको बाँडफाँड। प्रश्न नम्बर 15। राजस्वको स्रोतहरूको बाँडफाँड कुन धाराले निर्धारण गर्छ? यसको सही उत्तर हो धारा 60। प्रश्न नम्बर 16। राजस्व स्रोतको बाँडफाँड कुन तहहरूबीच हुन्छ? यसको सही उत्तर हो संघ, प्रदेश र स्थानीय तहबीच। प्रश्न नम्बर 17। राजस्व स्रोत बाँडफाँड गर्दा के कुराको विचार गरिन्छ? यसको सही उत्तर हो न्यायपूर्ण वितरण र संघीय कानुन। प्रश्न नम्बर 18। राजस्व बाँडफाँडको आधार कुन निकायले निर्धारण गर्छ? यसको सही उत्तर हो संघीय कानुन अनुसार। प्रश्न नम्बर 19। राजस्व बाँडफाँडमा पारदर्शिता र जवाफदेहिता कति महत्त्वपूर्ण हुन्छ? यसको सही उत्तर हो अत्यन्त महत्त्वपूर्ण। प्रश्न नम्बर 20। संघीयता कार्यान्वयनको लागि कुन कुरा अनिवार्य छ? यसको सही उत्तर हो शक्ति र स्रोतको स्पष्ट बाँडफाँड। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।